हेलो एभ्रीवन, नयाँ भिडियोमा तपाईलाई फेरि पनि स्वागत छ। लकडाउनमा धेरै साथीहरुले युट्युब च्यानल खोल्नु भएको छ। धेरै साथीले युट्युब च्यानलमा काम गर्छु भनेर धेरै साथीले खोल्नु भएको छ र कुनै साथीले बीचमै छोडेर गइसक्नु भयो किनकि सब्स्क्राइब नआएको कारणले गर्दा, भ्युज नआएको कारणले गर्दाखेरि त कुनै साथीले बीचमै छोडेर जानुभयो र कुनै साथीले अझै पनि गर्दै हुनुहुन्छ र कुनै साथीले गर्छु भनेर लागिरहनु भएको छ। कुनै साथीहरुले 1K सब्स्क्राइब पुर्याइसक्नु भयो। जुन साथीहरुको 1K सब्स्क्राइब पुगेको छैन उहाँ साथीहरुले यो भिडियो पुरा हेर्नुस्, तपाईको एक महिनामा 1K सब्स्क्राइब पुरा हुनेछ। साथसाथै तपाईको 4000 आवर वाच टाइम पनि पुरा हुनेछ। कसरी भन्ने बारे त्यो तपाईलाई तरिका म यो भिडियो मार्फत सिकाउने छु। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिला तपाई यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नु होला। साथै आजको हामी भिडियो सुरु गर्छौं। साथीहरु, तपाईलाई फर्स्ट कुरा के छ भने तपाईले धेरै युट्युबरको भिडियो पनि हेर्नुभयो होला र तपाईलाई धेरै युट्युबरले भनिसक्यो होला नि तपाईले यो एपबाट तपाईले आफ्नो सब्स्क्राइब बढाउन सक्नुहुन्छ। तपाईले यो एप हेर्नुभयो भने, यो एप युज गर्नुभयो भने तपाईको सब्स्क्राइब बढ्छ, वाच टाइम बढ्छ भनेर धेरै साथीहरुले हेर्नु भयो होला त्यस्तो भिडियो। साथीहरु, म तपाईलाई के भन्छु भने त्यो भिडियो नहेर्नुस्। किन नहेर्नुस् भने तपाईले जो भिडियो हेर्ने टाइममा तपाईले आफ्नो युट्युबलाई टाइम दिनु, तपाईले आफ्नो युट्युबलाई तपाईले टाइम दिनुभयो भने तपाईले सब्स्क्राइब बढाउने सम्भावना बढी हुन्छ। कसरी भन्ने बारे पनि तपाईलाई म भन्छु। र साथीहरु, अर्को कुरो के छ भने तपाईले जुन युट्युबरको भिडियो हेर्नुहुन्छ त्यो कारणले गर्दा ऊ युट्युबरको च्यानल ग्रो हुन जान्छ। कसरी भने तपाईले हेर्नुहुन्छ, फेरि तपाईले फेरि त्यही हेर्नुहुन्छ, दुई तीन फेरि हेर्नुहुन्छ, फेरि तपाईले त्यही ट्रिक सुरु गर्नुहुन्छ र त्यस कारणले गर्दाखेरि उसको च्यानल एकदमै ग्रो हुन्छ। तपाईको च्यानल ग्रोथ किन हुन्न भन्ने बारे तपाईले सोच्नु भयो तर तपाईले त्यो काम गर्नु भएन। किन गर्नु भएन भने तपाईलाई त्यो ट्रिक थाहा नै छैन। साथीहरु, तपाईले ठुलठुलो युट्युबरको तपाईले भिडियो हेर्दाखेरि उनले के भन्छन्, तपाईको वाच टाइमको ग्राफ कहिले माथि जान्छ, कहिले तल जान्छ, कहिले माथि जान्छ, त्यस्तो तरिकाले तपाईको वाच टाइमको ग्राफ बढ्ने गर्छ। र युट्युबरहरुले के भन्छन् भने तपाईको वाच टाइमको ग्राफ माथि गयो भने तपाईले यहाँ राम्रो गर्नुभयो भनेर भन्छ र तल गयो भने यहाँ तपाईको नराम्रो भयो भनेर उले कमेन्ट गर्छ, तपाईलाई भन्छ। त्यही भएर तपाईले त्यो चाहिँ कुनै पनि मान्छेले तपाईको भिडियो देख्यो भने तल माथि त्यो युट्युबले राखेको सिस्टम हो एउटा, त्यो हुन्छ। तर युट्युबरहरुले तपाईलाई भरम पार्नको लागि त्यो भनेका हुन् कि माथि जाँदाखेरि तपाईको राम्रो, तल झर्दाखेरि तपाईको नराम्रो। त्यो होइन साथीहरु। साथीहरु, तपाईलाई थाहा नै छ तपाईको भिडियोमा भ्युज आउँदैन। तपाईले हेर्दा 4-5 भ्युज तपाईको आउँछ भने तपाईले साथीहरुसँग शेयर गर्नु भने तपाईको साथीहरुसँग 20-30 भ्युज आउँछ। मुस्किल छ त तपाईको 50-60 भ्युज हुन्छ भने तपाईको भिडियोमा भ्युज नआएपछि एनालाइटिकमा तपाईको ग्राफ बन्दैन। त्यसैले म आज ग्राफको कुरा गर्दैन, आज हामी सुरुदेखि 0 सब्स्क्राइबबाट तपाईले 1K सब्स्क्राइब कसरी गर्नुहुन्छ त्यस बारेमा हामी सुरुबाट आज कुरा गर्नेछौँ। तपाईले थोरै दिमाग युज गर्नुभयो भने तपाईको सब्स्क्राइब 1000 र 4000 घण्टा वाच टाइम तपाईले सजिलै पुर्याउन सक्नुहुन्छ। साथीहरु, म तपाईलाई एउटा एक्जाम्पल दिन्छु। यदि तपाई कुनै पनि स्कुलमा नयाँ भर्ना हुनु भएको छ र तपाई पहिलो दिन क्लास जानुहुन्छ, तपाईको स्कुलमा कुनै साथीहरु हुन्छ? हुँदैन। तपाईलाई थाहा छ त्यो हुँदैन। र तपाई दोस्रो दिन जान्छ, त्यो पनि हुँदैन। तेस्रो दिनमा तपाईले साथी बनाउन के गर्नुपर्छ? कसरी बनाउने त साथी? कुनै पनि साथीलाई हामीले मद्दत गर्छौं, उसको जिन्दगीमा केही थोरै भ्यालु एड गर्छौं भने उ बल्ल त्यहाँनेर साथी बनेको हुन्छ। युट्युबर पनि त्यस्तै हो। कुनै पनि मान्छेले तपाईले राम्रो चीज दिनुभयो भने च्यानलबाट, तपाईको आफ्नो भिडियोबाट उ मान्छेले तपाईको च्यानल सब्स्क्राइब गरेर आउँछ र उसले अझै 2-4 जनालाई पनि भन्छ कि यो राम्रो च्यानल छ, यसबाट राम्रो आउँछ भिडियोहरु भनेर उसले भन्छ र तपाईको च्यानललाई सब्स्क्राइब गर्छ। र साथीहरु, मान्छेहरु तपाईको च्यानलतिर आकर्षित हुन्छन्। र साथीहरु, तपाईले साथी बनाइसकेपछि साथीलाई सब्स्क्राइबर बनाउनु पर्यो र तपाईको भिडियोमा दम हुनु पर्यो। यानी कि तपाईको भिडियोमा एकदम राम्रो कन्टेन्ट हुनु पर्यो। तपाईले के भन्न खोज्नु भएको छ प्रष्ट बुझ्ने गरी भन्नु पर्यो। यानी कि उ साथीलाई पनि तपाईको कन्टेन्ट युजफुल होस्। जस्तै साथीहरु, तपाईले युट्युबमा भिडियो हाल्नुहुन्छ, तपाईको भिडियोमा भ्युज आउँदैन। तपाई कलेज जानुहुन्थ्यो, तपाईको साथी बनेको थिएन पहिला र अहिले तपाईले फर्स्ट भिडियो युट्युबमा हाल्नुभयो भने युट्युबमा भ्युज आएन। किन आएन भने तपाईले त्यस्तै गर्दै जुन कलेजमा गएर तपाईले साथी बनाउनको लागि जोडिएर तपाईले साथीहरुको केही भ्यालु दिनुभयो, त्यस्तै गरेर तपाईले यदि युट्युबमा एउटा भिडियोमा आएन, अर्को भिडियोमा आएन, अझै अर्को भिडियो तपाईले त्यस्तै मेहनत गर्दै जानुभयो भने तपाईको भिडियोमा भ्युज अवश्य पनि आउँछ र सब्स्क्राइब पनि राम्रोसँग बढ्छ। साथीहरु, तपाईले आफ्नो भिडियोलाई कसरी पपुलर गराउने, कसरी र्याङ्किङ गराउने भन्ने बारे यहाँ दुईटा मात्रै कुरा छ। एउटा तपाईले सर्च लिस्टमा तपाईको भिडियो कसरी आउँछ, सर्च लिस्टमा आउनु पर्यो, र अर्को ब्राउज फिचर। र साथीहरु, तपाईलाई यो लागेको होला कि अरु मान्छेसम्म हाम्रो भिडियो कसरी पुर्याउने भने तपाईको मनमा यो जिज्ञासा होला। यसको लागि दुईटा मात्र ट्रिक छ। भिडियो सर्चमा कसरी ल्याउने, र्याङ्क कसरी गर्ने भन्ने बारे एउटा यो रहेको छ र अर्को रहेको छ तपाईले ब्राउज फिचर। नयाँ युट्युबरको लागि यो एकदमै महत्त्वपूर्ण हुन्छ र नयाँ युट्युबरले आफ्नो भिडियो कसरी र्याङ्किङ गर्ने भन्ने बारे तपाईले सर्च लिस्टमा आफ्नो भिडियोलाई ल्याउन सक्नुभयो भने
र्याङ्किङमा पर्ने सम्भावना बढी हुन्छ। तपाईको मनमा यो जिज्ञासा पनि आउन सक्छ कि सर्च लिस्टमा आफ्नो भिडियो कसरी राख्नु, कसरी र्याङ्किङ गराउने भन्ने बारे तपाईको मनमा यो जिज्ञासा पनि आउन सक्छ। र साथीहरु यसको तरिका के छ भने तपाईले यदि आफ्नो भिडियोको टाइटल, डिस्क्रिप्सन, ट्याग राम्रोसँग लगाउनु पर्ने हुन्छ। यदि तपाईले टाइटल, डिस्क्रिप्सन, ट्याग राम्रोसँग लगाउन जान्नु भयो भने तपाईको भिडियो र्याङ्किङ गर्छ, धेरै मान्छेसम्म पुग्छ तपाईको भिडियो, अनि तपाईको भिडियोमा भ्युज आउँछ। तपाईले त्यति काम गरिसकेपछि तपाईको भिडियो सर्च लिस्टमा जान्छ र मान्छेले त्यहाँनिर तपाईको भिडियो पनि हेर्छन्। फेरि अर्को कुरा, भ्युज आउनको लागि के गर्नुपर्छ भने तपाईले एकदमै राम्रो बेस्ट थम्बनेल बनाएर राख्नुपर्ने हुन्छ। यदि तपाईले राम्रो थम्बनेल राख्नु भयो भने तपाईको भिडियो कुनै पनि मान्छेले क्लिक गरेर हेर्छ र हेरिसकेपछि तपाईको भ्यू आउँछ। र यसको लागि यदि तपाईले कसरी थम्बनेल बनाउने हो भन्ने बारे तपाईले जान्न चाहनुहुन्छ भने तपाईलाई म एउटा भिडियो अलरेडी बनाइसकेको छु र जुन भिडियो यो आई बटनमा तपाईले हेर्न सक्नुहुन्छ। र यदि मान्छेले क्लिक गरिसकेपछि तपाईको भिडियोमा एकदमै राम्रो कन्टेन्टहरु हुनु पर्यो र तपाईले राम्रोसँग बोलेको हुनु पर्यो, राम्रोसँग बोल्न जान्ने हुनु पर्यो। तपाईले यदि भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईको भिडियोमा दम हुनु पर्यो, यानी कि मान्छेलाई युजफुल हुनेवाला तपाईको कन्टेन्ट हुनु पर्यो। तपाईले के तरिकाले बोल्नु भयो, कस्तो तरिकाले बोल्नु भयो त्यो पनि एकदमै राम्रो हुनु पर्यो। र साथीहरु तपाईले कुनै पनि कन्टेन्ट बनाउनु भयो एकदमै राम्रो तरिकाले बनाउनु, र तपाईले कुनै पनि मान्छेलाई इन्टरटेन गराउनु भयो, कुनै पनि ज्ञान बाँड्नु भएको छ, कुनै पनि जे चिज पनि तपाईले कन्टेन्ट बनाउनु भएको छ एकदमै राम्रो तरिकाले गर्नु, यानी कि उ मान्छेको जीवनमा कुनै भ्यालु पुर्याउनु, कुनै मद्दत गर्नु, त्यसपछि तपाईको उ सब्स्क्राइबर बन्छ। र साथीहरु फर्स्ट अफ अल के छ भने तपाईले आफ्नो भिडियोलाई सर्च लिस्टमा ल्याउने हो भने टाइटल, ट्याग, डिस्क्रिप्सन तपाईले एकदमै राम्रो तरिकाले लगाउनु पर्ने हुन्छ। यो सबै काम गरिसकेपछि तपाईको भिडियोले धेरै मान्छेसम्म पुग्छ र धेरै मान्छेले क्लिक गरेर हेर्छन् र भिडियो यदि धेरै मान्छेले हेर्दैछन् भने तपाईको भिडियो युट्युबले अझै माथि बुस्ट गरिदिन्छ। तपाईले जब एसइओ गरेर भिडियो अपलोड गर्नुहुन्छ तपाईको भिडियो र्याङ्किङ हुन्छ र र्याङ्किङ भइसकेपछि धेरै मान्छेसम्म पुग्छ र तपाईको भ्युज पनि आउँछ र तपाईको सब्स्क्राइब पनि आउँछ। साथीहरु मान्छेले युट्युब खोलिसकेपछि भिडियो तल माथि गर्छन्, जस्तै यता देखिरहेको छ फोटोमा तल माथि गर्दाखेरि तपाईको भिडियो त्यहाँनिर आइरहेको हुन्छ। त्यहाँनिर आइराख्दाखेरि तपाईको यदि थम्बनेल, टाइटल, ट्याग, डिस्क्रिप्सन राम्रो रहेछ भने तपाईको भिडियो त्यहाँ देखाउँछ र त्यहाँ देखाइसकेपछि तपाईको भिडियो क्लिक गर्छन्। यसरी पनि ब्राउज भ्युजबाट तपाईको भ्युज आउने सम्भावना धेरै हुन्छ। र साथीहरु तपाईलाई मैले दुईटा टिप्सहरु भनिदिए जसको माध्यमबाट तपाईलाई भ्युज, सब्स्क्राइब सजिलैसँग पाउन सक्नुहुन्छ। यो थियो नयाँ युट्युबरको लागि भिडियो र्याङ्किङ गराउने तरिका, सर्च लिस्ट एन्ड ब्राउज फिल्टर। र साथीहरु अर्को कुरो के छ भने तपाईलाई म पहिला पनि भनिसके, कुनै मान्छेले भन्छ टिप्स दिन्छु, ट्रिप दिन्छु भनेर भन्छ, त्यो कुनै पनि हैन, त्यो केही पनि हैन। तपाई त्यसमा भरम नपर्नुहोस्। तपाईले आफ्नो च्यानललाई राम्रोसँग ध्यान दिनुहोस् र आफ्नो च्यानलको लागि मेहनत गर्नुहोस्। तपाईले यदि अर्काको भिडियो हेर्नुहुन्छ, टिप दिन्छ, ट्रिक दिन्छु भनेर हेर्नुहुन्छ र उसको भिडियो एकदमै र्याङ्क गर्छ, ग्रो गर्छ, तपाईको भिडियो ग्रोथ हुँदैन। र साथीहरु अर्को कुरा के छ भने तपाईले आफ्नो युट्युबमा भिडियो कसरी बनाउने, कन्टेन्ट कसरी बनाउने, कसरी एडिटिङ गर्ने त्यो बारेमा आफ्नो अरूको भिडियो हेर्ने टाइममा तपाईले आफ्नो भिडियोमा त्यति टाइम दिनुभयो भने आफै सब्स्क्राइब तपाईको भिडियोमा आउँछ, आफै भ्युहरू बढ्छ तपाईको भिडियोमा। यो पनि तपाईले ख्याल गर्नुपर्ने कुरा हो। साथीहरु तपाईलाई यो भरमा नपरोस् कि तपाईले टिक ट्रिप हेरेर तपाईको आफ्नो भिडियोमा सब्स्क्राइब बढाउन सक्नुहुन्न। र तपाईलाई अब म फेरि अर्को पनि एउटा ट्रिक दिन चाहन्छु, के भने तपाईले कुनै पनि फेमस युट्युबरको अगाडि फोटो राखेर त्यसरी पनि तपाईले भ्युजहरु कमाउन सक्नुहुन्छ। उहाँ फेमस युट्युबरले कसरी भिडियो बनाउँछ, पहिला कसरी बनाउँथ्यो र अहिले कसरी बनाउँछ, त्यस्तो तरिकाले पनि तपाईले यदि भिडियो बनाउनु भयो भने त्यो भिडियो पनि तपाईको र्याङ्किङ गर्ने सम्भावना धेरै हुन्छ। र साथीहरु आजको लागि यति नै थियो। तपाईले यदि कुनै तपाईको मनमा जिज्ञासा छ भने तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। कमेन्टको रिप्लाई म अवश्य दिनेछु। र आजको लागि यति नै, मिल्नेछु अर्को नयाँ भिडियोमा। तबसम्मको लागि हस्त, नमस्ते, जय नेपाल।